यो आलु चाहिँ यो चाहिँ भुजुरी त्यही भुजुरीको लागि रेडी गर्नुहोस् है। यो चाहिँ कति राम्रो छ यो बाटो चाहिँ लुक एट दिस गाइस कस्तो दामी ठाउँ छ यो चाहिँ आमामामा पक्का ट्रेडिसनल स्टाइलले सफा छ कि छैन ए मेरो मोबाइलमै नट्ने भइसकेको रहेछ जिउ त अनि आमामा धरानको गर्मीले सबै मेरो मेकअप पनि उत्रिसक्यो बाप्रे बाप र मेकअपको हेलो गाइस वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ म होइन आफ्नो दाइको घर जाँदैछु, हामीलाई बोलाइरहेछ दाइकोमा होइन, खानपिन पनि उतै हुने भयो अनि तपाईँलाई म बाटोमा तपाईँलाई देखाउँछु सिनेरीहरू है। अहिलेलाई चाहिँ आमा आइसक्रिम खाउँ न, आउनु न आइसक्रिम खाउँ न, दुइटा दिन आमा र मलाई ल आइसक्रिम खाऊँ ल मम्मी अँ तपाईँको पनि होटेल आइसक्रिम खाने चोकोबारहरू भने छ नि यहाँ रहेछ रहेछ इ यो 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 चाहिँ चोकोबार भन्नेहरू अरे खालि छ त अनि त्यो खोइ 40 माथि हुन्छ नि एउटा चोकोबार त्यो त सस्तोवाला हो त किन खानुपर्छ के भन्यो चोको पार खाने एउटा मात्रै नआने भनेको एउटा चाहिँ राख्नु जो खानु पर्यो है। कस्तो दामी आएको फोटोमा त ल है मैले त एउटा मात्रै खाएँ ल ठिक छ ल ल ल कोसिस गरेको नखाने क्यारम्बो ठाना हानु हुँदैछ हेर न ल अब एक्लै ओडिसकेको छ हेर ल छोरालाई चाहिँ छैन कतिखेर हेपी पनि युट्युबबाट कमाएपछि त नि फेरि मलाई त हेर्छ होला नि त होइन आइसक्रिम खाँदै हो हाम्रो हस्त सम्पक सरलाई के भन्नुहुन्छ भन्नुहोस् त यो बाटो कहिले बनाउने आइसक्रिम लागिरहेको छ यहाँ मम्मीले भनेको सुन्छ कि सायद हल्का सामान सर यो बाटो चाहिँ बनिहालोस् होइन धरानको गर्मीले सबै मेरो मेकअप पनि उत्रिसक्यो बाप्रे बाप र मेकअपको यस्तो दामी मेकअप गरेर आउँछु है सबै उत्रिसक्यो सिटी सवारीमा चढ्नुको मजा पनि बेग्लै टेम्पोमा चढ्नुको मजा पनि बेग्लै होइन बाइकमा चढेर जानुको मजा पनि बेग्लै सबै आफ्नो आफ्नो बेग्लै बेग्लै मजा छ है आमा भन्दा गोरो त मै रहेछु आमा तर आमा पनि कम छ गोरै रहेछ आमा पनि आमा मलाई टप नि यो त भएन नि त अनि पक्का ट्रेडिसनल स्टाइलले सफा छ कि छैन ए मेरो मोबाइलमै नट्ने भइसकेको रहेछ जिउ त अनि आमामामा वाइड एङ्गलबाट खिच्नुपर्ने रहेछ
लोकल ट्रेडिसनल क्या नेपाल को थैंक यू घर में एक्लै हो साथीहरु म आफ्नो दाइको घर आइसकेछु है कस्तो पसिना पसिना गर्मीले एकदम अनुहारहरु हैन कालो भइरहेछ गर्मीले गर्दाखेरि मेरो मेकअपै सबै उत्रेको बा यस्तो दाइ मेकअप गरेको थिएँ हल्का कमेडी है कालो भइरहेछ आज चाहिँ यतै खानपिन गरेर घर जाने हो दाइहरूको घरको छतबाट चाहिँ यस्तो देख्छ क्या यो चाहिँ छतबाट माथि हेर्नुहोस् कस्तो जान्छ ठाउँ चाहिँ तर गर्मी मौसम हो त्यही कारणले अलिक गर्मी चाहिँ छ तर यो त केही पनि होइन तपाईँ इटहरी विराटनगर जानु भयो भने त झन् गर्मी हुन्छ होइन हामीलाई चाहिँ यहाँ फेरि धेरै गर्मी लाग्ने क्या पुग्छ गाइस है फर्सी एकदम कलिलो कलिलो मजाको छ यो फर्सी होइन यो यसलाई भन्छ गट्टा है गट्टालाई चाहिँ तपाईँको आज खाना बनाउने पालो चाहिँ मेरो र मलाई बनाउनु मन पनि परिरहेको थियो काट्यो कसरी काटौँ कसरी काटौँ पिस पिसमा काटौँ के गरौँ ग्रेभी बनाउने यो आलु चाहिँ यो चाहिँ भुजुरी त्यही भुजुरीको लागि रेडी गर्दैछु साथीहरू कुकिङ गर्दैछु है खाना बनाउँदैछु आज म बनाउने भनेर सबै कुरा उयो किट भन्ने गरेको छु होइन खाना पनि बन्दैछ दाल पाकिसक्यो अब सब्जीलाई रेडी हुँदैछ अनि अब एउटा सानो फ्राई गर्दैछु अलिकति मेरो तर्फबाट केही स्पेसल गरौँ भनेर साथीहरू फाइनली हामीले होइन डिनर खाइसकेको छौँ यहीँ बसेर खाएको सबै कुरा फ्यामिली मिलेर खाइसकेको छौँ अनि अब घरतिर लाग्ने हो आफूले बनायो खायो खुवायो पनि अब चाहिँ आजले यति है सर गाइस